दर्शकबिन नमस्कार, म सञ्जोक लेप्चा न्युज पेदोङबाट उपस्थित भइसकेको छु। यतिखेर विशेष गरी 3 दिवसीय यहाँनिर गुम्बा पूजा हुनु, गुम्बा तमासा हुने गर्दछ। आजको दिनमा फेरि पनि यहाँ भइरहेको छु। हामीलाई माफ गर्नुहोला, कतिपल्ट इन्टरनेटको कारणले गर्दा हामी तपाईँसँग जुटिन सकेनौँ। हजुरलाई हामी यो दृश्य देखाउँदै लानेछौँ, हामीसँग जोडिरहनुहोला। दर्शकबिन, आज बिहान विशेष गरी यहाँबाट उहाँले सुरु गरेको थियो भने हाम्रो मम्मी फिमेललाई पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी तपाईँले जोहरूले यो हेर्नुहुँदैछ, यसलाई लाइक र सेयर पनि गरिदिनुहोस् होला। हाम्रो बिचमा पाहुनाहरू छ, उहाँहरूसँग पनि केही छैन, हामी बात गर्नेछौँ कि उहाँहरूलाई हामी जानकारी दिन पर्ने हुन्छ अनि उहाँहरूले के कसो जानकारी गर्नेछ उहाँले हामीलाई जानकारी गराउनुहुनेछ। त्यसर्थले हामी उहाँहरूसँग पनि बात गर्नेछौँ, उहाँहरू पाउन हुन्छ। गुड मर्निङ सर। सर, हामीलाई आजको यो प्रोग्रामको यसमा अलिकति जानकारी गराइदिनुहोस् न। यो हाम्रो छेचु छाम हो, यो हाम्रो एनुअल प्रोग्राम हो। यो छाम हामी यो लुनर क्यालेन्डरको 10 तारिक चौथो महिनामा गर्छौँ र यो 3 दिनको प्रोग्राम हो र आज हाम्रो सुरुवात हो र यसको फिनिसिङ चाहिँ 11th मा। सर, आजको मुख्य अतिथिहरू कोही छ बाहिरबाट? हामीले कसैलाई त्यसरी ढाकेको छैनौँ, तर ओपन इन्भिटेसन सबैलाई दिएको छौँ। जो महानुभावहरू आउनुहुन्छ उहाँहरू सबै नै हामीलाई मुख्य अतिथि हुन्छ। धन्यवाद सर। आजको प्रोग्रामहरू के हुन्छ अलिकति तपाईँले बताइदिनुहोस् न। प्रोग्राम भयो हाम्रो चाहिँ फर्स्ट यो सिन्जी छ्याम भइरहेको छ, यसको पछाडि जो त धुधा आउँछ, यसको पछाडि जो त फेरि भनेको प्रोग्राम धुधामा चाहिँ प्रोग्रामको मुताबिक चाहिँ चलिहाल्छ। खास चाहिँ हाम्रो दुईवटा आइटम चाहिँ हजुर सर, प्रोग्राममा अरू यो कल्चरल डान्सहरू केही कुराहरू छ कि छैन? हजुर, प्रायः जस्तो हाम्रो यहाँ लोकल बडीहरू जति छन् नानीहरू, उनीहरूबाट प्रायः जस्तो हामीले इन्फर्मेसन दिइरहेको छौँ कल्चर प्रोग्रामको लागि। हजुर, साथसाथै हाम्रो यहाँ भुटानको ग्रुप एकजना यहाँ एक टोली छ, उनीहरू त्यो बिए कलेजको भुटानको, उहाँहरूले पनि एउटा प्रोग्राम लगि नै दिइसक्नु भएको छ। ओके, र यो बिचबिचमा फेरि यो कल्चर प्रोग्राम चाहिँ चलिरहने हुन्छ। दर्शकबिन, हाम्रो बिचमा विशेष गरी डाक्टर लक्ष्मी सर हुनुहुन्छ। उहाँले जहिले पनि हामीलाई यो राम्रोसँगले ब्रिफ गरिदिनुहुन्छ, कहिले दिनको कहिलेसम्म हुन्छ र कुन कुन प्रोग्राम हुन्छ आजको दिनमा। अलिक सर, गुड मर्निङ तपाईँलाई। सर, आजको दिनमा विशेष गरी कुन कुन प्रोग्राम हुन्छ र कस्तो प्रकारको हुन्छ, भोलि कुन चाहिँ प्रोग्राम हुन्छ र कस्तो प्रकारको हुन्छ, पर्सि कुन चाहिँ हुन्छ, अलिकति हामीलाई ब्रिफिङ गरिदिनुहोस् न सर। हाम्रो यो छेचु छामको 3 दिवसीय प्रोग्रामको आज प्रथम दिन हो र आज सर्वप्रथम त बिहान 2 बजीदेखि माथि गुम्बामा पूजा गरिन्छ। यो एक्चुअली यो एउटा एन्टरटेन्मेन्ट प्रोग्राम होइन, यो एउटा धार्मिक अनुष्ठान हो। 3 दिन विश्व शान्तिको पूजा पनि यहाँ लगाइन्छ र यो जुन नृत्यहरू यहाँ प्रस्तुत गरिन्छ त्यो नृत्यहरू सबै गुरु रिम्बुछेद्वारा, उहाँले जब संसारमा आउनुभयो उहाँले धर्म प्रचार गर्नुको निम्ति यो प्रस्तुत गर्नुभएको थियो र त्यसै अनुरूप आज यो प्रथम दिन सर्वप्रथम हाम्रो यहाँनिर सिङ्गी जुन चाहिँ डान्स भन्छ यापयुम भन्छ यो नृत्यदेखि सुरु गरिन्छ। यसको नृत्यको महत्त्व चाहिँ के छ भनेदेखि कुनै पनि कार्यक्रम गर्नु अगाडि त्यस मैदानलाई पवित्र पार्नको निम्ति यो नृत्य गरिन्छ र त्यस पछाडि हामीसित आज तपाईँको सचोक डान्स भन्छ जुन चाहिँ हाम्रो ब्ल्याक ह्याट्स लगाएर 13-14 जनाको ग्रुपले नृत्य गरिन्छ र त्यो चाहिँ विशेष गरी हाम्रो यो संसारमा जति पनि नराम्रो आत्माहरू थिए त्यो सबै नष्ट गर्नुको निम्ति गुरु रिम्बुछेले प्रस्तुत गर्नुभएको थियो र त्यस पछाडि तपाईँको जुगिङ डान्स भनेर जुन चाहिँ एउटा नृत्य प्रस्तुत गरिन्छ
त्यो चाहिँ आज जति पनि दर्शकवृन्दहरू आउनुहुन्छ उहाँहरूलाई उहाँहरूको शरीरमा भएको दुख बिमारहरू यो सबै कुरो हटाउनुको निम्ति एउटा पूजा जस्तो उहाँहरूले नृत्यद्वारै गर्नुहुन्छ र त्यस पछाडि तपाईँको जननाच्यम भनेर भनिन्छ त्यसमा चाहिँ 14 विशेष नृत्य गर्नेहरू आउँछन् उहाँहरूले ढेङ्ग्रो लगाएर उहाँहरूले यो पनि पूजाको रूपमा उहाँहरूले गर्नुहुनेछ र त्यस पछाडि यसपालि हामीले 2 विशेष नयाँ नृत्यहरू प्रस्तुत गर्न सकेका छौँ त्यो चाहिँ हो डान्स अफ होल्डिङ स्वर्ड भन्छ त्यो चाहिँ गुरु रिम्पोछेले तलवारहरू बोकेर संसारमा जुन नराम्रो आत्माहरू थियो त्यसलाई नष्ट गर्नुको निम्ति उहाँले त्यो वेपन्सहरू अप्नाउनु भएको थियो र त्यो नृत्य आज यसपालि प्रस्तुत है किनभने योभन्दा अगाडि यसको मुकुट हामीसित उपलब्ध थिएन र यसपालि जम्मा तपाईँको 180,000 रुपियाँको खर्च गरेर यो मुकुट या हाम्रा लामा गेलङहरूले ल्याउनु भएको छ र त्यो यसपालि नृत्य गरिन्छ त्यसको साथसाथै डान्स अफ बिटिङ ड्रम भन्छ यो चाहिँ जब गुरु रिम्पोछेले संसारमा यो जुन चाहिँ प्रेत आत्माहरूलाई नष्ट गर्नुभयो त्यस पछाडि खुसियाली सबै हामी शान्ति भयो कुनै दुःख बिमार छैन त्यो भएपछि जनताले खुसी मनाएको थियो र त्यो नृत्य पनि तपाईँहरूलाई आज प्रथम दिनमा प्रस्तुत गरिएको छ भोलिको लागि अलिकति भोलि चाहिँ तपाईँहरूले हाम्रो जुन चाहिँ मेन कार्यक्रम हो भोलि हाम्रो यमराजको जुन दर्शन हुन्छ त्यो चाहिँ भोलि राखिन्छ र त्यसमा चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भनेदेखि हामीले जीवित अवस्थामा हुँदाखेरि जुन पाप कर्म गरेका थियौँ त्यो पाप कर्म गर्दाखेरि हामी संसार छोडेर गइसकेपछि हामीले कुन प्रकारले शास्ति पाउँछौँ र हामीले स्वर्गमा स्वर्गदूतले हामीलाई हाम्रो आत्मालाई लगिसकेपछि त्यहाँ पुगेपछि चाहिँ हामीले कसरी रिपोर्टिङहरू त्यहाँ हाम्रो शास्तिको हुन्छ त्यो कुरोहरू भोलि तपाईँहरूले देख्नुहुन्छ र एउटा विश्वास छ कि हामी जीवित अवस्थामा यमराजको यो रूपलाई हामीले दर्शन गरेको छौँ भने मृत्यु पश्चात योभन्दा भयानक रूपसित हाम्रो भेट भए तापनि हामी अत्तालिने छैनौँ र हामी ईश्वरको आराधना गर्दै हाम्रो जीवनलाई मुक्ति दिन सक्नेछौँ पर्सिको दिनमा तपाईँहरूले गुरु छिङ्गे वाङ विशेष गरी महत्त्वपूर्ण कार्यक्रम हो र गुरु रिम्पोछेले संसारमा आउनुहुँदा 8 प्रारूपहरू लिएर उहाँले जन्म लिनुभएको थियो र त्यो 8 रूप लिएरै विभिन्न धर्ममा परेको कठिनाइहरू मानव जातिलाई परेको कठिनाइहरू हटाउनु भएको थियो र पछिको दिन चाहिँ तपाईँहरूले गुरु रिम्पोछेको 8 रूपको दर्शन पाउन सक्नुहुनेछ हुन्छ सर तपाईँलाई धन्यवाद यसरी पेदुङ न्युज च्यानललाई पनि धेरै धेरै धन्यवाद किनभने तपाईँहरूको च्यानलले हाम्रो यस पुरानो एउटा धार्मिक पूजा एवं दार्जिलिङ पहाडको सबैभन्दा पुरानो संस्कृतिलाई तपाईँहरूले बचाउनुमा सहयोग गरिदिनु भएको छ यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एकछिन यो गरिदिनुहोस् कि दिवसीय क्षेत्री सङ्घको कार्यक्रममा हामी साङसेन रोजगार रोजे गुम्बा कमिटी एवं ग्यालनको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ र तपाईँले अहिले जुन नृत्य देख्नुहुँदैछ यो डान्स अफ सिन्जी याप युम नृत्य हो र यो नृत्य विशेष गरी गुरु रिम्पोछेद्वारा जुनै पनि हाम्रो कार्यक्रम गर्दाखेरि यस कार्यस्थललाई पवित्र पार्नको निम्ति यो नृत्य गरिन्छ र यो कुनै पनि हाम्रो नृत्यको कार्यक्रम सुरु गर्न अगाडि यो नृत्य पनि प्रस्तुत गरिन्छ यसले तपाईँ हामी
भित्र भएको नराम्रो सोचहरू र यस इलाकामा रहेका अपवित्र आत्माहरूलाई नष्ट गरेर यस स्थानलाई पवित्र बनाएपछि हामी अन्य कार्यक्रमहरू कुनै असुविधाविहीन यसलाई गरेर लान सक्नेछौँ भन्ने विश्वास छ। र यसैले तपाईँहरूलाई यो प्रथम कार्यक्रमको रूपमा सिन्जी यापयुम छन् भन्छ यो दुईवटा गुरुको मुकुट लगाएको नृत्य यहाँ प्रस्तुत भइरहेको छ। र यसको मुख्य महत्त्व नै यो हो कि यस स्थललाई पवित्र पार्नको निम्ति यो नृत्य यहाँ प्रस्तुत गरिन्छ। र तपाईँहरू सबैसँग हामी प्रत्येक नृत्यको बिचबिचमा यस नृत्य सम्बन्धी हामी बताउँदै जानेछौँ र तपाईँले सम्झिनुहोस् यो जुन तिन दिवसीय खेती छनको कार्यक्रम छ यो कुनै एन्टरटेनमेन्ट गर्ने कार्यक्रम होइन, यो एउटा धार्मिक पूजा हो। तिन दिनको हामी धार्मिक पूजा यहाँ गर्छौँ र यस समयमा गुरु रिम्पोछे स्वयं तपाईँ हामी समक्ष आउनु भएको हुन्छ भन्ने विश्वास छ। र यसैले यो तिन दिन हामी जति पनि बुद्धिस्ट धर्मावलम्बीहरू छौँ हामी सबैको निम्ति अति महत्त्वपूर्ण हो र तपाईँहरू सबैसँगै गुरु रिम्पोछेको प्रार्थना गर्दै उहाँलाई सम्झना गर्दै तपाईँको सुख सबै हटोस् भनेर ईश्वरसित प्रार्थना गर्दै तपाईँले यो ख्याल गर्नुहोस् र यो ख्याल जति गर्नुहुन्छ त्यो सबै गुरु रिम्पोछेको प्रारम्भ हो यो सम्झेर तपाईँले यस क्षणलाई हेर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you.
Yeah.